नमस्ते, यहाँहरूलाई 3 पोइन्ट युट्युब च्यानलमा स्वागत छ। आज म बीबीएस थर्ड इयर अन्तर्गत ट्याक्सेसन एन्ड अडिटिङ सब्जेक्टको सेटअप एन्ड क्यारी फरवर्ड अफ लसेसको सेकेन्ड भिडियो लिएर उपस्थित भएको छ। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। लेट्स स्टार्ट। क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा के दिएको छ भने अ ट्याक्स पेयर फर्निश द फ्लोइङ प्रॉफिट एन्ड लसेस फ्रम भेरियस ट्रान्जेक्सन एज एउटा ट्याक्स पेयरले विभिन्न ठाउँहरूबाट स्रोतहरूबाट गरेको प्रॉफिट एन्ड लसको विवरण दिएको छ, जसमध्ये के दिएको छ भने लस फ्रम डोमेस्टिक बिजनेसबाट भएको लस कति छ 6 लाख। अनि इन्कम फ्रम बिजनेस इन इन्डिया, उसले इन्डियामा पनि बिजनेस गरेको रहेछ जसबाट आम्दानी भएको रहेछ 3 लाख रुपियाँ। त्यसपछि इन्कम फ्रम इन्भेस्टमेन्ट इन पाकिस्तान, उसले पाकिस्तानमा गएर इन्भेस्टमेन्ट गरेको रहेछ र पाकिस्तानबाट उसलाई 1 लाख इन्कम भएको रहेछ। अनि लसेस फ्रम डोमेस्टिक इन्भेस्टमेन्ट, उसले डोमेस्टिक आफू बसेको देशमै इन्भेस्टमेन्ट गरेको रहेछ जसबाट चाहिँ उसलाई घाटा भएछ। कति घाटा भएछ भन्दा 60,000 घाटा भएछ। रिक्वायरमेन्टमा सोधेको छ अनरिकभर्ड लसेस पत्ता लगाउनु पर्यो। अब हामीले सोल्युसन गरौँ। स्टेटमेन्ट सोइङ इन्टर हेड एडजस्टमेन्ट अफ लसेसहरूको एडजस्टमेन्ट गर्नु पर्यो। पर्टिकुलर बिजनेस इन्भेस्टमेन्ट एडजस्टमेन्ट अफ लसेस, बिजनेस कुन ठाउँमा गरेको छ डोमेस्टिक बिजनेस भने हामी नेपाल मानौँ। डोमेस्टिक बिजनेस भनेर ऊ नेपालको बासिन्दा हो र उसले नेपालमा बिजनेस गरेर घाटा पाएको छ। अनि अर्को बिजनेस कहाँ गरेको छ इन्डियामा पनि गरेको छ, फरेन बिजनेस भयो। त्यसपछि डोमेस्टिक इन्भेस्टमेन्ट पनि गरेको छ अनि त्यसपछि पाकिस्तानमा गएर पनि के गरेको छ फेरि इन्भेस्टमेन्ट गरेको छ। सुरुमा बिजनेस इन्कम, उसले बिजनेस इन्कम कहाँबाट प्राप्त गरेको छ नेपालमा बिजनेस इन्कम छैन, उसले आम्दानी गरेको छैन नेपालमा। इन्डियामा चाहिँ उसले कति आम्दानी गरेको छ 3 लाख आम्दानी गरेको छ, हामीले यहाँ ल्याएर राख्यौँ। अनि सेकेन्डमा चाहिँ इन्भेस्टमेन्ट इन्कम, उसले कहाँ इन्भेस्टमेन्ट गरेको छ त इन्भेस्टमेन्ट नेपालमा इन्भेस्टमेन्ट गरेको थियो तर उसले के भएछ लस भएछ, इन्भेस्टमेन्ट इन्कममा चढेन। तर पाकिस्तानमा चाहिँ उसले के भएछ इन्भेस्टमेन्ट इन्कम भएछ, त्यही भएर पाकिस्तानको 1 लाख हामीले चढायौँ। अब त्यसपछि के हुन्छ एसेसेबल इन्कम बिफोर लस एडजस्टमेन्ट, बिजनेस इन्कम र इन्भेस्टमेन्ट इन्कम जोडेपछि के आयो एसेसेबल इन्कम बिफोर लस एडजस्टमेन्ट। लस एडजस्टमेन्ट गर्नु पूर्वको एसेसेबल इन्कम आयो, जसमा नेपालमा केही पनि छैन निल भयो। इन्डियामा टोटल 3 लाख थियो, 3 लाख नै भयो। अनि नेपालको इन्भेस्टमेन्ट छैन निल, अनि पाकिस्तानमा इन्भेस्टमेन्ट गरेको थियो 1 लाख आयो। अब त्यसपछि के गर्नु पर्यो एडजस्टमेन्ट अफ लसेसहरूलाई एडजस्टमेन्ट गर्नु पर्यो। उसले कहाँ लस भएको छ उसले भन्दाखेरि डोमेस्टिक बिजनेस लस पनि भएको छ, डोमेस्टिक इन्भेस्टमेन्ट लस पनि भएको छ। ऊ नेपालमै इन्भेस्टमेन्ट लस पनि भएको रहेछ अनि बिजनेस लस पनि व्यावसायिक लस पनि भएको रहेछ। सुरुमा हामीले लसेस फ्रम डोमेस्टिक इन्भेस्टमेन्ट, अब हामीले सम्झनु पर्यो इन्भेस्टमेन्ट लसेस। अब ऊ बसेको देशमा इन्भेस्टमेन्ट लस भयो भने चाहिँ कुन सब्जेक्टमा कुन ठाउँमा गएर के गर्छ घट्छ त उक्त इन्भेस्टमेन्ट लस भएको एमाउन्ट कुन ठाउँमा गएर डिडक्ट गर्न पाइन्छ त भन्दाखेरि कुन पाइन्छ इन्भेस्टमेन्ट इन्कमको नेपाल र पाकिस्तान दुईटैमा, नेपालमा गरेको इन्भेस्टमेन्ट इन्कम र पाकिस्तानमा गरेको इन्भेस्टमेन्ट इन्कममा डिडक्ट गर्न पाइन्छ। नेपालमा गरेको इन्भेस्टमेन्ट छैन, 0 छ, तर पाकिस्तानमा उसलाई के भएको छ इन्कम भएको छ। त्यही इन्कमबाट हामीहरूले डोमेस्टिक इन्भेस्टमेन्ट लसको 60,000 के गर्यौँ डिडक्ट गर्यौँ, पुरै 60,000 नै आयो। अनि सेकेन्डमा छ लस फ्रम डोमेस्टिक बिजनेस कुन शीर्षकमा डिडक्ट गर्न पाइन्छ भन्दा डोमेस्टिक बिजनेस इन्कम अनि फरेन बिजनेस इन्कम, डोमेस्टिक इन्भेस्टमेन्ट इन्कम र फरेन इन्भेस्ट इन्कम 4 ठाउँमै के गर्न पाइन्छ डिडक्ट गर्न पाइन्छ। डोमेस्टिक बिजनेस इन्कम छैन केही पनि नै, फरेन बिजनेस इन्कम 3 लाख छ। टोटल नेपालमा कति लस भएको थियो उसलाई डोमेस्टिक बिजनेसमा 6 लाख लस भएको थियो। 6 लाखमध्ये 3 लाख चाहिँ केबाट डिडक्ट गऱ्यौँ फरेन इन्भेस्टमेन्ट लस, इन्डियामा गरेको बिजनेस लससँग इन्डियामा गरेको बिजनेस इन्कमसँग हामीहरूले डिडक्ट गऱ्यौँ।
अनि बाँकी रह्यो अझै 3 लाख रुपैयाँ बाँकी रह्यो। 3 लाख बाँकी रहेकोमा नेपालमा गरेको इन्भेस्टमेन्ट छैन, इन्कम भएको छैन उसलाई नेपालमा गरेको इन्भेस्टमेन्टबाट। पाकिस्तानमा गरेको इन्भेस्टमेन्ट इन्कम 1 लाख थियो। 1 लाखमा हामीले डोमेस्टिक इन्भेस्टमेन्ट लसलाई 60,000 घटाएर 40,000 बचेको थियो। बाँकी रहेको 40,000, 3 लाखमध्ये 40,000 चाहिँ हामीले के गर्यौँ, पाकिस्तानको इन्भेस्टमेन्ट लसमा डिडक्ट गर्यौँ। अनि टोटल हामीले कति डिडक्ट गर्यौँ, 3 लाख प्लस 40,000 गरेर 3,40,000 डिडक्ट गर्यौँ र टोटल हाम्रो कति छ, 6 लाख छ। बाँकी कति रह्यो, 2,60,000 चाहिँ के भयो, एडजस्ट हुन पाएन, अनएडजस्टेड लस भयो। एसेसेबल इन्कम यति गरेपछि एडजस्टमेन्ट अफ लसेस गरिसकेपछि के आयो, एसेसेबल इन्कम आयो। एसेसेबल इन्कम फ्रम बिजनेस इन नेपाल निल छैन। एसेसेबल इन्कम फ्रम इन्डिया छैन। एसेसेबल इन्कम इन इन्भेस्टमेन्ट इन नेपाल 0 निल छ। एसेसेबल इन्कम इन इन्भेस्टमेन्ट इन नेपाल इन पाकिस्तान 0 छ, निल, केही पनि छैन, 1 रुपैयाँ पनि बचेन। अब एक्सप्लानेसन पनि दिनु पर्यो। एक्सप्लानेसन दिँदाखेरि हामीले लस अफ डोमेस्टिक इन्भेस्टमेन्ट क्यान बी सेट अफ अगेन्स्ट ग्लोबल इन्भेस्टमेन्ट इन्कम भन्छ। हामीहरूले डोमेस्टिक इन्भेस्टमेन्ट लसलाई चाहिँ कहाँ गरे सेटअप गऱ्यौँ, ग्लोबल इन्भेस्टमेन्ट इन्कम। ग्लोबल इन्भेस्टमेन्ट इन्कम भनेको चाहिँ कुन हो, पाकिस्तानमा गरेको इन्कममा गएर हामीले के गर्यौँ, सेटअप गऱ्यौँ। अनि बीमा छ लस फ्रम डोमेस्टिक बिजनेस क्यान बी सेट अफ अगेन्स्ट ग्लोबल इन्कम द्याट इज बिजनेस एन्ड इन्भेस्टमेन्ट इन्कम भन्छ। डोमेस्टिक बिजनेस लस भएको थियो हामीलाई 6 लाख। 6 लाखमध्ये चाहिँ केही रकम हामीले के गर्यौँ, ग्लोबल बिजनेस इन्कम र इन्भेस्टमेन्ट इन्कममा गएर के गर्यौँ, सेटअप गऱ्यौँ। यहाँ हामीले इन्डियामा भएको बिजनेस इन्कममा 3 लाख सेटअप गरेका छौँ र पाकिस्तानमा भएको बिजनेस इन्कमसँग 40,000 सेटअप गरेका छौँ। अनरिकभर्ड बिजनेस लसेस क्यान बी क्यारिड फरवर्ड अप टु नेक्स्ट 7 इयर भन्छ। बाँकी रहेको 2,60,000 भनेको के हो, अनरिकभर्ड हो, यो रिकभर हुन बाँकी छ। यो लसेसलाई हामीले के गर्छौँ, 7 वर्षसम्मको लागि क्यारी फरवर्ड गर्छौँ। अब आउने प्रफिटबाट हामीले यसलाई के गर्छौँ, डिडक्ट गर्छौँ भनेको। नेक्स्ट क्वेसन, इक्जाम टाइप क्वेसन। इक्जाममा यस्तै किसिमको क्वेसन आउने गर्छ। हामीहरूले अहिले भर्खर गरेको यो क्वेसन प्रायः जसो सर्टमा आउने गर्छ, सर्ट क्वेसन हो र यो चाहिँ लङ क्वेसन 8 अथवा 7 मार्क्स आउने गर्छ। ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 2, अ म्यानुफ्याक्चरिङ कम्पनी अ स्पेसल इन्डस्ट्रिज, म्यानुफ्याक्चरिङ कम्पनीलाई स्पेसल इन्डस्ट्रिज पनि भनिन्छ, लोकेटेड इन केटिएम, काठमाडौँमा लोकेटेड रहेछ, फर्निस द फ्लोइङ अपरेटिङ रिजल्ट एज भन्छ। केही रिजल्टहरू दिएको छ, उसले गरेको नाफा नोक्सानको विवरण दिएको छ। इयर 1, 2, 3, 4, 5, 6 6 वर्षसम्मको प्रफिट एन्ड लस। इयर 1मा 50,000 लस, इयर 2मा लस 30,000, इयर 3, 4, 5, 6मा के भएको रहेछ, प्रफिट भएको रहेछ। तल के भन्छ, अन इन्भेस्टिगेसन, इन्भेस्टिगेसनमा के पत्ता लागेको छ, इट इज अब्जर्भ द्याट द कम्पनी पेड डोनेसन अफ ₹20,000 एन्ड ₹5,000 इन द इयर 1 एन्ड इयर 4 रेस्पेक्टिभली भन्छ। इन्भेस्टिगेसन गर्ने क्रममा चाहिँ के पत्ता लागेको छ भन्दाखेरि उक्त कम्पनीले डोनेसन दिएको रहेछ। पहिलो वर्षमा 20,000 डोनेसन दिएको रहेछ, अनि चौथो वर्षमा कति हजार डोनेसन दिएको रहेछ, 5,000 डोनेसन दिएको रहेछ भन्छ। इट इज अल्सो अब्जर्भ द्याट द कम्पनी पेड ₹1 लाख फर पोल्युसन कन्ट्रोल कस्ट इन इयर 6। त्यस्तै गरेर अर्को कुरा पनि पत्ता लागेको रहेछ, उसले इयर 6मा चाहिँ पोल्युसन कन्ट्रोल कस्ट पेड गरेको रहेछ 1 लाख रुपैयाँ। द एबभ फिगर अफ द पिएल एकाउन्ट वर एराइभ्ड आफ्टर डिडक्सन अफ डोनेसन एन्ड पिसिसी बाई द कम्पनी। माथि दिएको प्रफिट एन्ड लस चाहिँ डोनेसन र पिसिसी डिडक्ट गरिसकेपछिको, घटाइसकेपछिको दिएको रहेछ। यहाँ घटाइसकेको छ भन्छ क्वेसनले। माथि दिएको प्रफिट एन्ड लसमा पोल्युसन कन्ट्रोल कस्ट र डोनेसनलाई घटाइसकेको छ भन्छ। अब रिक्वायरमा के सोध्छ, ट्याक्सेबल इन्कम विथ एक्सप्लानेसन वेयर नेसेसरी भन्छ। ट्याक्सेबल इन्कम पनि लेख्नु पर्यो, हिसाब क्यालकुलेसन गर्नु पर्यो, साथसाथै एक्सप्लानेसन पनि दिनु पर्यो। अब हामीले यसलाई यसको सल्भतर्फ जान्छौँ। सल्युसन, स्टेटमेन्ट सोइङ ट्याक्सेबल इन्कम अफ अ म्यानुफ्याक्चरिङ कम्पनी। कुन कम्पनीको ट्याक्सेबल इन्कम हो यो, म्यानुफ्याक्चरिङ कम्पनीको हो। सुरुमा हामीले सेम अगाडिको सुरु हामीले यही क्वेसनले दिएको
इयर अफ प्रफिटलाई कपी गर्ने इयर 1 2 3 4 5 6 र प्रफिट एन्ड लस यो क्वेसनमा दिएको छ एड ब्याक गर्नु पर्यो यहाँ हामीलाई भनेको छ इयर 6 मा चाहिँ के गरेको छ कम्पनीले भन्दाखेरि पोल्युसन कन्ट्रोल कस्ट पेड गरेको छ र यहाँ तल के भन्छ भन्दाखेरि पोल्युसन कन्ट्रोल कस्ट र डोनेसन घटाइसकेको छ माथि भन्छ माथि यो प्रफिट एन्ड लसमा डोनेसन र पोल्युसन कन्ट्रोल कस्ट घटाइसकेको छ त्यही भएर हामीले के गर्नु पर्यो पहिला सुरुमा एड ब्याक गर्नु पर्यो एड ब्याक कुन इयरको 6 इयरमा 6 इयरमा कति दिएको थियो उसले पोल्युसन कन्ट्रोल कस्ट 1 लाख दिएको थियो 1 लाख त्यहाँ जोड्यो अनि सेकेन्डमा छ एड ब्याक डोनेसन उसले डोनेसन पनि दिएको छ कुनलाई कहाँ डोनेसन दिएको छ company paid donation of root 20,000 and 5,000 in the year 1 and 4 पहिलो वर्षमा र चौथो वर्षमा चाहिँ उसले के गरेको रहेछ डोनेसन दिएको रहेछ भन्छ हामीले फेरि पहिलो वर्षमा 20,000 पहिलो वर्षमा 20,000 दिएको छ र चौथो वर्षमा 5,000 दिएको छ यसलाई हामीले एड ब्याक गर्यौं अब एड ब्याक गरिसकेपछि के आउँछ एडजस्टेड पीएल आयो एडजस्टेड प्रॉफिट एन्ड लस सुरुको वर्ष 50,000 लसमा 20,000 एड गर्दा कति भयो 30,000 लस भयो सेकेन्डमा पनि 30,000 नै लस छ थर्डमा 15,000 फोर्थमा 25,000 फिफ्थमा 15,000 र सिक्समा गएर 1,50,000 प्रफिट भएको देखिन्छ अब लसेसलाई के गर्नु पर्यो क्यारी फरवर्ड गर्नु पर्यो क्यारी फरवर्ड अफ लसेस कुन इयरमा छ एडजस्टेड पीएलमा हेर्ने पहिलो वर्षमा छ अनि अर्को दोस्रो वर्षमा छ पहिलो वर्षको र दोस्रो वर्षको लसलाई के गर्नु पर्यो क्यारी फरवर्ड गर्नु पर्यो इयर फर्स्टमा 30 लाख थियो 30 लाख हामीले क्यारी फरवर्ड 30,000 थियो 30,000 लाई हामीले के गर्नु पर्यो क्यारी फरवर्ड गर्नु पर्यो इयर 1 पछि कति आउँछ 2 मा पनि के नै छ लस छ लसमा लस समायोजन गर्नु त भएन अब हामीले के गर्नु पर्यो प्रॉफिट कुनमा छ इयर 3 मा 15,000 प्रॉफिट छ 15,000 प्रॉफिट छ 15,000 30,000 मा चाहिँ हामीले 15,000 के गर्यौं इयर 3 मा ल्याएर एडजस्ट गर्यौं डिडक्ट गर्यौं अब बच्यो कति फेरि 15,000 बच्यो 15,000 चाहिँ हामीले इयर 4 मा गएर डिडक्ट गर्यौं 4 इयरको प्रॉफिटमा के गर्यौं सेटअप गर्यौं अनि इयर 2 को कति छ लस भन्दा 30,000 छ 30,000 लाई हामीले इयर 4 को प्रॉफिट टोटल 25,000 हो 25,000 हो जसमा 15,000 चाहिँ हामीले के गरिसक्यौं सेटअप गरिसक्यौं इयर 1 को भनेपछि बाँकी रह्यो 10,000 चाहिँ के गर्यौं इयर 2 को यसमा सेटअप गर्यौं त्यसपछि इयर 5 मा प्रॉफिट कति छ 15,000 छ 15,000 मा हामीले टोटल 2 इयर को लस 30,000 थियो 30,000 मा 10,000 सेटअप गरिसक्यौं बाँकी रह्यो 20,000 20,000 मध्ये 15,000 हामीले के गर्यौं यहाँ इयर 5 मा सेटअप गर्यौं टोटल जोड्दा कति भयो 10 र 15 25,000 भयो अझै हामीसँग 5,000 बाँकी छ 5,000 लाई हामीले कहाँ गएर सेटअप गर्छौं इयर 6 मा गएर सेटअप गर्यौं अब लस सेटअप गरिसकेपछि के आउँछ एडजस्टेड ट्याक्सेबल इन्कम आयो एडजस्टेड ट्याक्सेबल इन्कम यहाँ 30,000 लस थियो हामीले सेटअप गरिसक्यौं नील भयो 1 रुपैयाँ नि बचेन इयर 2 को पनि के गर्यौं सेटअप गर्यौं नील भयो इयर 3 को इयर 1 को ल्याएर इयर 3 मा के गरे हामीले सेटअप गरे भएर यहाँ पनि नील नै भयो अनि इयर 4 मा इयर 1 को 15,000 र इयर 2 को 10,000 सेटअप गर्यौं टोटल 25,000 प्रॉफिट थियो 25,000 प्रॉफिटमा 25,000 लस सेटअप गर्दा कति भयो नील 0 नै भयो त्यसपछि इयर 5 मा इयर 2 को 15,000 सेटअप गर्यौं जसमा 15,000 प्रॉफिटमा 15,000 लस गर्दा 0 भयो अनि लास्ट इयर 6 मा 1,50,000 प्रॉफिट थियो जसमा चाहिँ इयर 2 को 5,000 लसलाई सेटअप गरेर 1,45,000 निकाल्यौं अब लस गर्नु पर्यो पीसीसी पोल्युसन कन्ट्रोल कस्टलाई घटाउनु पर्यो हामीले माथि जोडेका थियौं अब फेरि तल आएर के गर्नु पर्यो घटाउनु पर्यो पोल्युसन कन्ट्रोल कस्टलाई घटाउँदाखेरि एउटा नियम हुन्छ रुल्स वर्किङ नोट गर्नुपर्छ यसको लागि वर्किङ नोट क्याल्कुलेसन अफ पोल्युसन कन्ट्रोल कस्ट पीसीसी क्याल्कुलेसन गर्नु पर्यो पीसीसी को नियम छ 50% एडजस्टेड ट्याक्सेबल इन्कम को 50% और एक्चुअल व्हिच एभर इज लेस यिनीमध्ये जुन कम हुन्छ त्यसलाई हामीले के गर्छौं डिडक्ट गर्छौं जसमा एडजस्टेड ट्याक्सेबल इन्कम कति छ इयर 6 को 1,45,000 छ 1,45,000 को 50%
72,500 72,500 र एक्चुअल कति दिएको छ क्वेसनमा एक्चुअल 1 लाख हामीले माथि एड गरे कि नै 1 लाख 1 लाखलाई के गर्ने एक्चुअलमा नि यिनी मध्ये व्हिच एभर इज लोअर यिनी मध्ये जुन सानो छ त्यसलाई के गर्ने हामीले डिडक्ट गर्ने गर्छौं यिनी मध्ये जुन सानो छ त्यसलाई डिडक्ट गर्यौं र हामीले 72,500 लाई के गर्यौं पोल्युसन कन्ट्रोल कस्टमा घटायो पोल्युसन कन्ट्रोल कस्ट घटाइसकेपछि के आयो एसेसेबल इन्कम आयो एसेसेबल इन्कम 1 2 3 4 5 को 0 छ अनि इयर 6 को कति छ 72,500 छ अनि लेस डोनेसन दिएको थियो इयर 2 मा इयर 1 मा डोनेसन दिएको थियो र इयर 5 मा डोनेसन दिएको थियो पहिलो वर्ष र पाँचौं वर्षमा डोनेसन दिएको थियो तर यहाँ एसेसेबल इन्कम 0 भयो एसेसेबल इन्कम 0 भएको कारणले डोनेसन हामीले क्लेम गर्न पाएनौं त्यही भएर हामीले पहिलो वर्ष र चौथो वर्षको डोनेसन क्लेम गर्न पाएनौं त्यसपछि लास्टमा आउँछ डोनेसन घटाउन नपाएपछि के आयो अब ट्याक्सेबल इन्कम 1 देखि 5 सम्म के छ 0 नै छ अनि 6 मा कति छ 72,500 अब हामीले एक्सप्लेनेसन पनि दिनु पर्यो एक्सप्लेनेसन दिँदाखेरि हामीले छुटाउनै नआउने कुरा एकदम इम्पोर्टेन्ट यो कुरा लसेस फ्रम बिजनेस क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट 7 इयर बिजनेसमा भएको लसहरुलाई 7 वर्षसम्म क्यारी फरवर्ड गर्न पाइन्छ भने हामीले गरेका थियौं नि सुरुको वर्ष लस थियो 30,000 लाई हामीले सुरुको वर्षको 7 इयर भनेपछि प्लस 7 7 वर्षसम्म गर्यो भनेपछि इयर 8 सम्म हामीहरुले एडजस्ट गर्न पायौं यदि हाम्रो यहाँ इयर 6 सम्म पनि एडजस्टमेन्ट हुँदैन थियो भने के गर्थ्यौं इयर 7 इयर 8 मा गएर के गर्थ्यौं एडजस्टमेन्ट गर्थ्यौं अनि अर्को छ इफ देयर इज नो एसेसेबल इन्कम यदि एसेसेबल इन्कम छैन भने डोनेसन इज नट अलाउड फर डिडक्सन भन्छ डोनेसन डिडक्ट गर्न पाइदैन डोनेसन घटाउन पाइदैन यदि एसेसेबल इन्कम छैन भने भाग भए के गर्थ्यौं हामीले डोनेसन घटाउँथ्यौं नेक्स्ट फ्लोइङ आर द यो पनि एक्जामको लागि इम्पोर्टेन्ट छ हेर्नु होला फ्लोइङ आर द फाइनान्शियल रिजल्ट अफ अ कम्पनी इन्गेज इन पेट्रोलियम बिजनेस यो पेट्रोलियम बिजनेस को चाहिँ के हो फाइनान्शियल रिजल्ट रहेछ जुन चाहिँ कतिमा छ मिलियनमा छ इयर 7 8 9 10 11 12 13 14 15 15 वर्षसम्मको दिया रहेछ 7 देखि 15 वर्षसम्मको प्रॉफिट एन्ड लस 7 मा प्रॉफिट 8 मा नि प्रॉफिट 9 मा पनि प्रॉफिट छ तर 10 मा गएर के भएछ लस भएछ अनि 11 12 13 14 15 मा सबैमा के छ प्रॉफिट छ अब तल के भन्छ अनरिकभर्ड लस स्टुड रु 1,70,000 एट द एन्ड अफ इयर 6 वर्षको अन्तिमसम्म चाहिँ अनरिकभर्ड लसेस कति रहेछ 1,70,000 रहेछ अरे टोटल आउट अफ लस रिकभर्ड रु 50,000 रु 80,000 and रु 40,000 were of year 1 2 and 5 respectively भन्छ जसमा चाहिँ इयर 1 को कति रहेछ 50,000 रहेछ इयर 1 को कति रहेछ 50,000 रहेछ त्यसपछि इयर 2 को रहेछ 80,000 अनि बाँकी रहेको 40,000 चाहिँ कतिको रहेछ इयर 5 को रहेछ यिनी तीनटा जोड्दा कति भएको 1,70,000 पुगेको अनि रिक्वायरमेन्टमा के भन्छ ट्याक्सेबल इन्कम गिभिङ एक्सप्लेनेसन वेयरएभर नेसेसरी भन्छ ट्याक्सेबल इन्कम निकाल्नु पर्यो र एक्सप्लेनेसन पनि दिनु पर्यो नेक्स्ट सल्युसन स्टेटमेन्ट सोइङ ट्याक्सेबल इन्कम इयर हामीलाई क्वेशनमा दिएको छ इयर 7 8 9 10 11 12 13 14 15 र प्रॉफिट एन्ड लस पनि के छ क्वेशनमा दिएको छ यिनी दुईटा आइटमहरु के छ क्वेशनमा दिएको छ अब एड ब्याक गर्नु पर्यो एड ब्याक गर्ने केही शीर्षक छैन केही पनि शीर्षक छैन केही घटाएको भनेको छैन अनि एडजस्टेड पीएल आयो त्यसपछि पीएल मा एड ब्याक गरेपछि के आयो एडजस्टेड पीएल आयो जसमा सेम अमाउन्ट 7 इयर को 25,000 8 को 15,000 9 को 7,500 10 को 10,000 लस 11 को 20,000 प्रॉफिट 12 को 2,500 प्रॉफिट 13 को 5,000 प्रॉफिट 14 को 15,000 प्रॉफिट 15 को 30,000 प्रॉफिट छ क्यारी फरवर्ड अफ लसेस अब सेकेन्डमा के गर्नु पर्यो हामीले क्यारी फरवर्ड गर्नु पर्यो लसलाई समायोजन गर्नु पर्यो लसलाई समायोजन गर्दाखेरि यहाँ क्वेशनमा भनेको छ इयर 1 को लस 50,000 छ इयर 2 को लस 80,000 छ र इयर 5 को लस कति छ 40,000 छ भन्छ
अब यसलाई समायोजन गर्नु पर्यो। इयर 1 हामीले जहिले यो याद राख्नुपर्छ कि यदि पेट्रोलियम बिजनेस हो भने त्यसको क्यारी फरवार्ड कति वर्षसम्म हुन्छ, 12 इयरसम्म हुन्छ। पेट्रोलियम बिजनेसको लस क्यारी फरवार्ड 12 इयरसम्म हुन्छ भनेर याद राख्ने। ल अब इयर 1 को 12 इयरसम्म हुन्छ भनेपछि 1 अप टु नेक्स्ट 12 इयर हो नि, 1 + 12 गरेर कति हुन्छ 13। 13 वर्षसम्म चाहिँ के गर्यो यसले, 13 वर्षसम्मको प्रफिटलाई चाहिँ के गर्ने भयो यसले, यो डिडक्ट हुन पाउने भयो 13 वर्षसम्मको प्रफिटलाई। भनेपछि 1 इयरको लस चाहिँ कता यहाँ यतासम्म सेटअप हुन पाउने भयो इयर 13 सम्म। कति छ 1 इयरको लस 50,000 छ। 50,000 मा सुरुको वर्ष इयर 7 मा कति छ 25,000। 15,000 बाट 25,000 सेटअप गर्यौं। अब हामीसँग कति बच्यो 25,000 नै बस्यो। अनि इयर 8 मा कति थाउजन्ड छ 15,000 छ। 25,000 बाट फेरि 15,000 सेटअप गर्यौं, बच्यो हामीसँग 10,000। 10,000 मा इयर 9 मा 7,500 छ, 7,500। 7,500 पनि हामीले सेटअप गर्यौं, अझै पनि 2,500 रुपैयाँ बाँकी रह्यो। 2,500 रुपैयाँ इयर 10 मा चाहिँ भएन। किन भएन भन्दाखेरि इयर 10 मा के छ लस छ र हामीले त्यसलाई के गर्यौं इयर 11 मा गएर के गर्यौं सेटअप गर्यौं। यदि इयर 11 सम्म सेटअप गर्दा हाम्रो के भयो 50,000 नोक्सान चाहिँ के भयो सेटअप भयो। अब इयर 2 को छ, इयर 2 पनि सेम हो, 2 + 12 = 14। 14 वर्षसम्म चाहिँ उसले के गर्न सक्ने भयो क्यारी फरवार्ड गर्नु पर्यो। 7 मा पनि पैसा पुगेन, 8 मा पनि पुगेन, 9 मा पनि छैन, 10 मा पनि 10 मा लसै छ। अब 11 मा 20,000 रुपैयाँ थियो, जसमध्ये इयर 1 को 2,500 चाहिँ के भयो सेटअप भइसक्यो, बाँकी रह्यो अब 17,500। 17,500 इयर 2 को लस कति छ भन्दा 80,000 रुपैयाँ छ इयर 2 को लस। 80,000 मा 17,500 यहाँ के गर्यौं सेटअप गर्यौं। अनि फेरि 12 इयर को 2,500 के गर्यौं सेटअप गर्यौं, गर्दा कति भयो 20,000 भयो। अझै हामीलाई अझै सेटअप गर्नु कति छ 60,000 छ। 60,000 मा इयर 13 को 5,000 गर्यौं, 5,000 गर्यौं, इयर 13 को 5,000 सेटअप गर्यौं। अझै हामीलाई 55,000 चाहियो। 55,000 सेटअप गर्नलाई हाम्रो कहिलेसम्म सेटअप गर्न पाउने इयर 14 सम्म, 14 वर्षसम्म मात्र हो सेटअप गर्ने। 14 वर्षमा कति छ अमाउन्ट 15,000 छ, 15,000 मात्रै छ। 15,000 घटाउँदा कति भयो 40,000 चाहिँ अझै हाम्रो बाँकी रह्यो। 40,000 चाहिँ के गर्यो बाँकी रह्यो। किन बाँकी रह्यो भन्दाखेरि पिरियड फिनिस भयो, उसले लस सेटअप गर्ने पिरियड सिद्धियो। उसले 12 वर्षसम्म लस सेटअप गर्दा पनि के भएन उसको लस सेटअप भएन। अनि इयर 5 को लस कति छ इयर 5 को लस 40,000 छ, 14,000 छ, 40,000 छ इयर 5 को लस। इयर 5 को लस हामीले इयर 7, 8, 9, 10, 11, 12, 13, 14 सम्म त छैन, 1 रुपैयाँ पनि छैन, बाँकी छ 15 मा। 15 मा 30,000 छ। 30,000 को हामीले 30,000 नै के गर्यौं सेटअप गर्यौं। अब बाँकी रह्यो 10,000। 10,000 चाहिँ हामी यो इयर 5 ले कहिलेसम्म सेटअप गर्न पाउने हो इयर 12 गर्दा कति हुन्छ 12 वर्ष हो नि सेटअप गर्न पाउने। 12 वर्ष सेटअप गर्न पाउँदाखेरि इयर 17 सम्म, इयर 17 पुग्नलाई अझै 2वटा वर्ष छन्, 16 र 17। बाँकी रहेको 10,000 चाहिँ त्यसले कहिले सेटअप गर्न पाउँछ इयर 16 अर इयर 17 मा। अनि इयर 10 मा पनि लस भएको छ यो 10,000। 10,000 चाहिँ के छ इयर 10 मा घाटा लागेको छ। अब यो 10,000 चाहिँ उसले कहिलेसम्म सेटअप गर्न पाउने हो 15 इयरसम्मको एमाउन्ट चाहिँ यसलाई पुगेन भने उसले 12 वर्षसम्म चाहिँ यो लसलाई सेटअप गर्न पाउने हो। भनेपछि 10 मा 12 जोड्दा इयर 22 सम्म चाहिँ उसले के गर्न पाउँछ लस सेटअप गर्न पाउँछ। अब ट्याक्सेबल इन्कम चाहियो। ट्याक्सेबल इन्कम सबैको के छ 000 छ, कतै पनि 1 रुपैयाँ पनि उब्रेन। अब एक्सप्लेनेसन लेख्नु पर्यो। लसेस अफ पेट्रोलियम बिजनेस हामीले ध्यान दिनु पर्यो। पेट्रोलियम बिजनेसको लसेस क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट 12 इयर। 12 वर्षसम्म चाहिँ के हुन्छ क्यारी फरवर्ड हुन्छ पेट्रोलियम बिजनेसको लस, यो ध्यानमा राख्नु पर्यो। त्यसपछि लसेस अफ इयर 2 अमाउन्ट 80,000। इयर 2 को लस कति थियो 80,000 थियो, तर यहाँ 40 हुनुपर्ने 40, यहाँ पनि 40 हो।
80,000 मध्ये 40,000 चाहिँ सेटअप भयो। यहाँ 17,500 भयो, 17,500 मा 2,500 20,000 भयो, यो 5 25,000 र यो 15 40,000। 40,000 चाहिँ के भयो, रिमेन अनरिकभर्ड एज द लस रिकभरी पिरियड लेफ्ट्स इन इयर 14 भन्छ। 40,000 चाहिँ के भएन, रिकभर हुन पाएन, किनभने उसको टोटल उसले क्यारी फरवार्ड गर्ने 12 इयर थियो, 12 इयर चाहिँ इयर 14 मा सिद्धियो, त्यही भएर उसले के गर्न पाएन, 40,000 लाई चाहिँ सेटअप गर्न पाएन। हस् त, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक सेयर र कमेन्ट गर्न नभुल्नु होला, साथसाथै सब्सक्राइब पनि गरिदिनु होला भन्ने आश लिएको छु। धन्यवाद।